नमस्कार म आचार्य प्रकाश यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। मैले विभिन्न योग ध्यान र अध्यात्म सम्बन्धी जानकारीहरू लिएर आउने गरेको छु। आज पनि मसँग अत्यन्तै राम्रो जानकारी रहेको छ जुन प्राणायाममा राधा मानिने नाडी शोधन प्राणायाम। यसको यति धेरै फाइदाहरू छन्, अनगिन्ती फाइदाहरू छन्। नाडी शोधन, नाडी भनेको हाम्रो एनर्जीका च्यानल्सहरू, शोधन भनेको त्यसको शुद्धिकरण। यसले हाम्रो सम्पूर्ण ऊर्जाका च्यानलहरूलाई शुद्धिकरण गर्ने हुँदा यसको नाम चाहिँ नाडी शोधन रहेको। हाम्रो शरीरमा करिब 72,000 नाडीहरू छन्, त्यसमध्ये 84 नाडीहरू प्रमुख छन्। त्यसमा पनि 3 नाडी अत्यन्तै प्रधान मानिन्छ, त्यो हो इडा, पिङ्गला र सुषुम्ना। यो इडा, पिङ्गला र सुषुम्ना भनेको पोजिटिभ, नेगेटिभ र न्युट्रल एनर्जीको सिम्बोलाइजेसन हो, जसलाई हामी मस्कुलिन, फेमिनिन र न्युट्रल एनर्जी भन्छौँ। यस्तो 3 च्यानललाई सन्तुलन गरेर हाम्रो ऊर्जालाई सन्तुलन गर्ने प्राणायाम नाडी शोधन प्राणायाम हो। नाडी शोधन प्राणायामले हाम्रो अटो इम्युन फङ्सनलाई एकदमै राम्रो गरिदिन्छ, जसले सिम्पथेटिक र प्यारासिम्पथेटिक नर्भस सिस्टमलाई ब्यालेन्स गरिदिन्छ, हाम्रो कग्नेटिभ पर्फर्मेन्सलाई बढाइदिन्छ, इमोसनल ब्यालेन्सलाई डेभलप गरिदिन्छ, हाम्रो श्वास प्रश्वासको माध्यमबाट रिल्याक्सेसनलाई बढाइदिन्छ, र अक्सिजनको एक्सचेन्जले गर्दाखेरि, अक्सिजन र कार्बन डाइअक्साइडको राम्रो एक्सचेन्ज हुने हुँदाखेरि चाहिँ हाम्रो अक्सिजनको लेभल बढ्छ र हाम्रो ब्लड अक्सिजिनेटेड हुन्छ, किनकि अक्सिजनको लेभल बढ्दै जान्छ। त्यस्तै हर्मोनल ब्यालेन्स गरिदिन्छ, श्वास प्रश्वासको माध्यमबाट मुड चेन्ज गरेर सेरोटोनिन, डोपामिन जस्तो हर्मोनहरू रिलिज गरिदिन्छ। यसले हाम्रो सम्पूर्ण शरीरको नाडीहरूलाई शोधन गर्ने हुँदा, शुद्धि गर्ने हुँदाखेरि धेरैभन्दा धेरै समस्याहरू यो च्यानलहरूलाई अनब्लक गरेर हाम्रो टक्सिकहरूलाई बाहिर निकालेर हामीलाई स्वास्थ्य प्रदान गर्ने गर्छ। यस्तो लाभकारी नाडी शोधन प्राणायामलाई कसरी गर्ने, म यहाँहरूलाई स्टेप बाई स्टेप नाडी शोधनको प्रक्रिया सम्झाउँदैछु। सबैभन्दा पहिला प्रि प्राणायामको रूपमा नाडी शोधन गर्नुभन्दा अगाडि समवृत्ति प्राणायाम गर्नाले अत्यन्तै लाभ मिल्छ। समवृत्ति प्राणायाम अत्यन्तै सरल छ, जस्तो 5 सेकेन्ड लाएर तपाईँले सास लिनुभयो भने 5 सेकेन्ड लाएर रोक्नुहोस् र 5 सेकेन्ड लाएर छोड्नुहोस्। 6 सेकेन्ड लाएर श्वास लिनुभयो भने 6 सेकेन्ड रोक्नुहोस् र 6 सेकेन्ड लाएर छोड्नुहोस्। यो समवृत्ति प्राणायामले नाडी शोधन प्राणायामको तयारी गर्छ। थोरै समवृत्ति प्राणायाम गरौँ, साथसाथै दुवै हात यसरी ब्रह्माञ्जली मुद्रामा राखौँ। आँखालाई बन्द गरेर गहिरो लामो सास लिने, सासलाई रोक्ने, उत्तिकै समय लाएर सासलाई छोड्ने, गर लामो सासले 6 काउन्ट गर्नुहोस् मनमनै, 1, 2, 3, 4, 5, 6। सासलाई रोक्नुहोस् र 6 काउन्ट गर्नुहोस्, 1, 2, 3, 4, 5, 6। सासलाई छोड्नुहोस् र 6 काउन्ट गर्नुहोस्, 1, 2, 3, 4, 5, 6। यो प्रक्रियालाई दोहोऱ्याउनुहोस्। करिब 2 मिनट समवृत्ति प्राणायाम गरिसकेपछि नाडी शोधनको लागि तयार हुन्छ। र अब नाडी शोधन गर्दाखेरि करिब 2 मिनट अनुलोम विलोम प्राणायाम गर्नुहोस्, यानि कि अल्टरनेट नस्ट्रल ब्रिदिङ। योभन्दा अगाडिको भिडियोमा मैले कसरी अनुलोम विलोम गर्ने भनेर सम्झाएको छु। अनुलोम विलोम गर्दाखेरि बायाँबाट लिने, फेरि दायाँबाट छोड्ने, दायाँबाट लिने, बायाँबाट छोड्ने, फेरि बायाँबाट लिने, दायाँबाट छोड्ने, मसँग सँगै गर्नुहोस्। यसरी नासिका मुद्रा, यो चोरी औँलालाई यसरी राखेर, दुवै आँखी भाउको बिचमा राखेर, बुढी औँठालाई एकातर्फ र माझी र साइली औँठालाई एकातर्फ राखेर यसरी
गर लाम सास बाएं बाट छोड़ने, फिर बाएं बाट लेने, फिर दाएं बाट छोड़ने। फिर छोड़े के ही तरफ दाएं बाट लेने, फिर बाएं बाट छोड़ने, फिर बाएं बाट लेने, दाएं बाट छोड़ने। दाएं बाट लेने, बाएं बाट छोड़ने। यसलाई अनुलोम विलोम प्राणायाम भनिन्छ। अनुलोम विलोम प्राणायाममा रोक्ने अभ्यास हुँदैन, केवल लिने र छोड्ने अल्टरनेटली। र नाडी शोधनमा कुम्भकको पनि अभ्यास हुन्छ। अब हामी नाडी शोधन प्राणायाम गर्दैछौँ। जब हामी समवृत्ति प्राणायाम र अनुलोम विलोम प्राणायाम गर्छौँ, नाडी शोधनको लागि तयार हुन्छौँ। अब हामी नाडी शोधनको लागि तयार हौँ। नासिका मुद्रा यानि कि चोरी हुनलाई आँखी मुहको बिचमा लगाऊँ र बुढी औँठालाई दायाँ नाकको पुवालमा, बाँकी दुईवटा औँठालाई बायाँ नाकको पुवालमा यसरी मिलाएर राखौँ। अब बायाँबाट सुरु गर्छौँ, गएर लामो सास छोड्दै, गएर लामो सास लिउँ बायाँबाटै। अब जालनुन्दर बन्द लगाएर यसरी टक्क चिउँडालाई तलतिर, छातीलाई माथितिर खिचेर सासलाई रोक्ने। जालन्धर बन्द भनेको यो थ्रोटको भागलाई टपक्क रोक्ने। यसरी पुरै रोकौँ, सासलाई भित्र रोकौँ। अब बिस्तारै अर्कोतर्फ दायाँ नाकको पुवालबाट गयो लामो सास छोड्ने, जति सक्यो गहिरोभन्दा गहिरो। फेरि त्यही दायाँबाटै लिने, जालन्धर बन्द लगाउने, चिउँडालाई तलतिर झुकाएर, छातीलाई माथितिर खिचेर टक्क गर्दनबाट सास भित्र बाहिर जान नमिल्ने गरी लक गरिदिने। बिस्तारै बायाँबाट छोड्ने, यसरी बायाँबाट सास लिने रोक्ने, दायाँबाट छोड्ने फेरि दायाँबाट लिने र रोक्ने, फेरि बायाँबाट छोड्ने र बायाँबाटै सास लिने भित्र रोक्ने, फेरि दायाँबाट छोड्ने त्यही साइडबाट लिने र रोक्ने। यसरी निरन्तर रूपमा करिब 5 मिनटसम्म अभ्यास गर्नाले नाडीहरूको शोधन हुन थाल्छ। नाडी शोधन प्राणायामको एडभान्स फर्म, यसमा अन्तर्कुम्भक र बहिर्कुम्भक दुइटै लगाइन्छ। पहिला हातलाई नासिका मुद्रामा मिलाएर राख्ने, चोरी औँठालाई दुवै आँखी मुहको बिचमा, बुढी औँठालाई दायाँ नाकको पुवालमा र बाँकी औँठालाई, बाँकी दुईवटा औँठालाई बायाँ नाकको पुवालमा राख्ने। राखिसकेपछि सास र गएर लामो छोड्ने बायाँतर्फबाट, छोडिसकेपछि गएर लामो सास लिने, सासलाई भित्र रोक्ने। र बिस्तारै दायाँबाट सासलाई बाहिर छोडिदिने, छोडेर सासलाई बाहिर रोक्ने। फेरि दायाँ साइडबाटै सास लिने, फेरि सास रोक्ने। बायाँ सास, बायाँ साइडबाट सासलाई छोड्ने र बाहिरै रोक्ने।
बायाँबाटै सास लिने फेरि भित्र रोक्ने दायाँबाट छोड्ने र बाहिरै रोक्ने दायाँबाटै सास लिने र भित्र रोक्ने बायाँबाट सास छोड्दै बिस्तारै बिस्तारै यसरी अन्तर्कुम्भक र बहिर्कुम्भक योभन्दा अगाडि गरेको जुन स्टेप थियो त्यसमा अन्तर्कुम्भक मात्रै थियो सासलाई भित्र मात्रै रोकिन्थ्यो सास भित्र लियो रोक्यो बाहिर छोड्यो अनि फेरि भित्र लियो भित्र रोक्यो यसमा चाहिँ सास बाहिर छोडिन्छ बाहिर पनि रोकिन्छ र सास भित्र लिइन्छ भित्र पनि रोकिन्छ जस्तो तपाईँले बायाँबाट गएर लामो सास छोड्नुहुन्छ फेरि बायाँबाट लिनुहुन्छ सुरुमा लिइसकेपछि रोक्नुहुन्छ रोकेर दायाँतर्फबाट छोड्नुहुन्छ र बाहिर रोक्नुहुन्छ र फेरि दायाँतर्फबाट लिनुहुन्छ र भित्र रोक्नुहुन्छ फेरि बायाँतर्फबाट छोड्नुहुन्छ बाहिर रोक्नुहुन्छ र बायाँतर्फबाटै भित्र लिनुहुन्छ भित्र रोक्नुहुन्छ यसरी अन्तर्कुम्भक तथा बहिर्कुम्भक दुइटै लगाएर गर्नाले यसको लाभ अझै धेरै प्राप्त हुन्छ तर जसलाई मुठ रोगको समस्या छ उहाँले यो अन्तर्कुम्भक र बहिर्कुम्भक दुवै लगाउनु हुँदैन दुइटै कुम्भक नलगाइकनै अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुनेछ र हाई ब्लड प्रेसर भएकाले 6 सेकेन्डभन्दा लामो समय सासलाई नरोक्नुहोला र यसको अर्को भेरिएसन अर्को मोडिफिकेसन भनेको यसलाई मेन्टल्ली गर्नु हो शान्तसँग बस्ने एउटा मेडिटेसन जस्तै हो आफ्नो विल पावर प्रयोग गरेर इच्छा शक्ति प्रयोग गरेर बायाँतर्फबाट मात्रै सास लिने सासले केही समय रोक्ने फेरि इच्छा शक्ति प्रयोग गर्दै दायाँतर्फबाट छोड्ने पुनः दायाँतर्फबाटै लिने सास भित्र रोक्ने बायाँतर्फबाट छोड्ने यसरी तपाईँको इच्छा शक्तिले प्रयोग गरेर प्राण ऊर्जालाई बगाउन सक्नुभयो भने तपाईँ आफ्नो मनमाथि विजय पाउन सक्नुहुनेछ यसरी नाडी शोधन प्राणायामले मनलाई विजय गर्न सिकाउँछ मनलाई काबुमा पार्न सिकाउँछ यसको प्राणायामको जुन एउटा नियन्त्रण छ जसले हाम्रो मनलाई पनि नियन्त्रण गर्न सहयोग पुर्याउँछ नाडी शोधन प्राणायामका धेरै लाभ छन् यसरी मैले 5 स्टेपहरू सिकाएँ पहिलो स्टेपमा समावृत्ति प्राणायाम गएर लामो सास लिने रोक्ने छोड्ने बराबर रेसियोमा 6 सेकेन्ड लाएर लिने 6 सेकेन्ड लाएर रोक्ने 6 सेकेन्ड लाएर छोड्ने अनि त्यसपछि अनुलोम विलोम प्राणायाम बायाँबाट लिने दायाँबाट छोड्ने दायाँबाट लिने बायाँबाट छोड्ने बायाँबाट लिने दायाँबाट छोड्ने यसरी अल्टरनेटली यसरी सासलाई घुमाइरहने नाडी शोधन यो दुईटा प्राणायाम भनेको प्रि प्राणायाम हो अनि नाडी शोधन प्राणायामको फर्स्ट पार्ट भनेको बायाँबाट सास लिने रोक्ने दायाँबाट छोड्ने फेरि दायाँबाट लिने भित्र रोक्ने बायाँबाट छोड्ने फेरि बायाँबाट लिने भित्र रोक्ने दायाँबाट छोड्ने यसरी पहिलो अनुलोम विलोम प्राणायामको अभ्यास गर्छु र दोस्रो स्टेप भनेको अन्तर्कुम्भक र बहिर्कुम्भक दुइटैले प्रयोग गरेर बायाँबाट सास लियो भित्र रोक्यो दायाँबाट छोड्यो बाहिर रोक्यो फेरि दायाँबाटै सास लियो भित्र रोक्यो र बायाँबाट छोड्यो बाहिर रोक्यो फेरि बायाँबाट लियो भित्र रोक्यो यसरी नाडी शोधन प्राणायामको दोस्रो पार्ट गर्छ र तेस्रो पार्टमा चाहिँ हामी मानसिक रूपबाट बायाँबाट लिने रोक्ने दायाँबाट छोड्ने फेरि दायाँबाट लिने रोक्ने बायाँबाट छोड्ने यसरी 3 नाडी शोधनको प्राणायामको विधिहरू हामीले सिकेका छौँ यहाँहरूले यसलाई परिपालन गरेर
यही अनुसार घरमा गर्नुभयो भने धेरै समस्याहरूमा लाभ मिलेछ। यहाँलाई धेरै धन्यवाद सुन्नुभएकोमा। नमस्कार।